जय जय श्री राधे। आदरणीय प्रेमानुभव, म यहाँहरूलाई एउटा प्रश्न सोध्न जाँदैछु र यो प्रश्नको उत्तर यहाँहरूले मलाई दिइरहनु पर्दैन। यहाँहरूले यो प्रश्न आफैलाई सोध्नुहोस् र आफैले आफैलाई उत्तर दिनुहोस्। प्रश्न के हो भने, के यहाँहरूले आफ्नो घरको दक्षिण दिशामा तुलसी महारानीलाई रोप्नु भएको छ, वा यहाँहरूको घरको दक्षिणपट्टि तुलसी मठ हुनुहुन्छ? यदि हुनुहुन्छ भनेदेखि म यहाँहरू सम्पूर्णलाई दशमलाई जोडेर निवेदन गर्न चाहन्छु। म यहाँहरू सबैलाई हृदयदेखि नै यो अनुरोध गर्न चाहन्छु, कृपया अब त्यस स्थानबाट तुलसी महारानीलाई अन्यत्र सार्नुहोला, त्यो दिशा बदल्नुहोला। दक्षिण दिशामा यदि तुलसी मठ हुनुहुन्छ, तुलसी महारानी हुनुहुन्छ भनेदेखि त्यहाँ अब नराख्नुहोला आजको दिनबाट। यहाँहरूलाई अब म त्यो दिन पनि बताउन जाँदैछु कुन दिन तुलसी रोप्ने, तुलसी अन्यत्र सार्ने। प्रत्येक दिन तुलसीलाई रोप्न मिल्दैन, सार्न मिल्दैन, यो हाम्रो शास्त्रमा बताइएको छ। कृपया आजको यो प्रसङ्गलाई अन्तिमसम्म हेरिदिनुहोला। प्रसङ्ग बिचसम्म हेरेर कृपया नकारात्मक कमेन्ट नगरिदिनुहोला। म हृदयदेखि नै यहाँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, किन भन्दाखेरि अल्पज्ञान सधैँ भयावहपूर्ण हुन्छ। पुरा भिडियो सुन्नुहोला, आजको यो प्रसङ्ग यति महत्त्वपूर्ण छ। यदि यहाँहरूको घरमा तुलसी महारानी दक्षिण दिशामा हुनुहुन्छ भनेदेखि तपाईँलाई कस्तो नोक्सान हुन्छ, तपाईँले नसोचेको नोक्सान बेहोर्नु पर्ने हुन्छ। मैले यथार्थ कुरा बताइरहेको छु, यहाँहरूलाई तर्साउने मेरो उद्देश्य होइन, डराउने मेरो उद्देश्य होइन, म त शास्त्र पल्टाएर यहाँहरूलाई भन्दैछु, म त यहाँहरूलाई उपदेश दिन भनेर आएको हुँ। हेर्नुहोस्, यहाँहरूलाई नोक्सान हुनसक्छ, यहाँहरूको गल्ती होइन, यहाँहरू नडराउनुहोस्। कतिपय यो कुरा सुनेर ओहो भित्रभित्र काँपिरहनु भएको होला, लौ नै हामीबाट ठुलो अपराध भयो कि ठुलो गल्ती भयो कि ल अब के गर्ने भनेर यहाँहरू आत्तिरहनु भएको होला। आत्तिनु पर्दैन, यो अपराध होइन, तर यो हाम्रो अलिकति असमझदारी हो, हामीलाई थाहा भएन। हामी सनातन हिन्दू परम्परा हो नि त तुलसी महारानीलाई घरमा राख्नु भनेको, होइन? यहाँहरूले के गल्ती गर्नुभएको छ? तुलसी महारानीलाई आफ्नो घरमा राख्नु भएको छ, यहाँहरू तुलसीको भक्ति गर्नुहुन्छ, तुलसी महारानीलाई घरमा सजाएर आरती गर्नुहुन्छ, यो तपाईँहरूको गल्ती होइन। तर यति कुरा यहाँहरूले जान्नुभयो र यहाँहरूले दिशा बदल्नु भयो भनेदेखि तपाईँहरूको घरमा एकदमै मङ्गल हुन्छ, तपाईँको घरको सम्पूर्ण अमङ्गल गायब हुन्छ। अब म यहाँहरूलाई बताउन जाँदैछु तुलसी कुन दिशामा रोप्नु पर्दछ। यदि यहाँहरू प्रथम बार आफ्नो घरमा तुलसी रोपण गर्दै हुनुहुन्छ भने पनि सुन्नुहोला, र यहाँहरूले आफ्नो घरमा तुलसी रोपिसक्नु भएको छ भने सुन्नुहोला, ध्यान दिएर कृपया। शास्त्रमा बताइएको छ प्रिय महानुभाव, तुलसी कहिले पनि घरको दक्षिण दिशामा रोप्नुहुन्न। किन रे भन्दाखेरि, तुलसीलाई घरको दक्षिण दिशामा रोप्नाले त्यसबाट यमराजी कुपित बन्नुहुन्छ, क्रुद्ध बन्नुहुन्छ, र त्यो घरमा रहेका सदस्यहरूले यमदण्ड पाउन सक्नुहुन्छ, यमराजद्वारा दण्ड भोग्नुपर्ने हुनसक्छ भनेर शास्त्रमा बताइएको छ। र घरको दक्षिणपट्टि तुलसी महारानीलाई रोप्नाले त्यसबाट घरमा अशुभ हुने, घरमा अमङ्गल हुने पनि भनेर शास्त्रमा बताइएको छ। अब त्यसपछि घरको कुन दिशामा तुलसी रोप्ने त? यहाँहरूलाई आज म धेरै महत्त्वपूर्ण कुराहरू बताउन जाँदैछु, कृपया म सबैलाई विशेष अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, हाम्रो घरमा तुलसी महारानी हुनुहुन्छ, तर हामीहरूले हाम्रो घरमा हुनुभएको तुलसी महारानीबाट प्रचुर फाइदा प्राप्त नगरेका हुनसक्छौँ। कतिपयलाई तुलसीमा कसरी जल हाल्ने त्यो पनि आउँदैन, त्यही भएर मैले लोटा पनि लिएर आएको छु। प्रायले यसरी जल हाल्नु हुँदो रहेछ, यसरी है, यो गलत तरिका हो। जल कहिले पनि यसरी हाल्नुहुन्न, जल कसरी हाल्ने आज म यहाँहरूलाई सिकाउन जाँदैछु। यदि सही तरिकाले यहाँले तुलसी महारानीको सेवा गर्नुभयो, सही तरिकाले यहाँले तुलसी महारानीलाई जल हाल्नुभयो, तुलसी महारानीलाई यहाँले सेवा गर्नुभयो भनेदेखि शास्त्रमा बताइएको छ यहाँहरूको घरमा गरिबी कहिले हुँदैन। म यो पनि यहाँहरूलाई बताउन जाँदैछु, शास्त्रको उल्लेख गरेर बताउन जाँदैछु, यहाँहरूको घरमा गरिबी, यहाँहरूको घरमा खान लाउन अभाव कहिले हुँदैन हुँदैन हुँदैन, तुलसी महारानीको कृपाले लेखेर राख्नुहोला। म यहाँहरूको घरमा अरबौँ अरबौँ वर्षिन्छ भनेर चाहिँ भन्दिनँ, यस्तो मिथ्या भाषण म गर्न चाहन्न, सत्य के हो त्यही कुरा बताउन जाँदैछु। यहाँहरूको घरमा कहिले पनि खान लाउनको अभाव हुँदैन, तुलसी महारानी अत्यन्त कृपामयी हुनुहुन्छ, दयामयी हुनुहुन्छ। म शास्त्रको प्रमाण यहाँहरूलाई दिन जाँदैछु। त दक्षिण दिशामा यदि यहाँहरूको घरमा तुलसी रोपण गरिएको छ भनेदेखि कृपया अब तुलसी महारानीलाई अन्यत्र सार्नुहोला। अब कुन कुन दिशामा रोप्ने म यहाँहरूलाई बताउन जाँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। यहाँहरूले अब तुलसी रोपण गर्दाखेरि पूर्व दिशालाई चयन गर्नुहोला, र साथसाथै दक्षिण पूर्व दिशामा पनि यहाँहरूले तुलसी रोप्न सक्नुहुन्छ, अनि त्यसै गरेर उत्तर पूर्वको दिशामा पनि तुलसी रोप्न सक्नुहुन्छ। तुलसी रोपण गर्नको लागि सबैभन्दा उत्तम भनेको पूर्व, सबभन्दा उत्तम, र दक्षिण पूर्व, यसलाई ईशान कोण भनिन्छ, दक्षिण पूर्व र उत्तर पूर्व, यसको मतलब
पूर्वपट्टिको भागले अलिकति छोएको हुनुपर्छ, पुरा वा अलिकति। यो दिशामा यदि यहाँले तुलसी रोप्नु भएको छ भने अरे वाह, तपाईँको घरमा साक्षात लक्ष्मी नारायणको बास हुन्छ। तपाईँको घर वैकुण्ठ समान, वैकुण्ठ समान लेखेर राख्नुहोला। तपाईँको घरमा कहिले पनि दुःख हुँदैन, कहिले पनि तपाईँको घरमा विपत्ति आउँदैन, यो शास्त्रमा बताइएको छ। तुलसीको म धेरै महत्त्व यहाँहरूलाई बताउन जाँदैछु। अब तुलसी रोप्ने कहिले त धेरै महानुभावले यो मलाई प्रश्न सोध्नुभएको छ। ल ठिक छ, तुलसी त रोप्नुपर्छ, तर तुलसी कुन दिन रोप्ने? तुलसी प्रत्येक दिन रोप्न पनि मिल्दैन, हेर्नुहोस् शास्त्रमा वर्जित गरिएको छ। तुलसी रोप्नको लागि पनि विशिष्ट दिन छ, विशेष दिन, विशेष तिथि पारेर तुलसी रोप्नुपर्ने हुन्छ। अझ कतिपय यस्तो तिथि हुन्छ जुन तिथिमा तुलसी छुनु पनि हुन्न, मेरो मतलब तुलसी चयन पनि गर्नुहुन्न। तुलसी त्यो दिन चयन गर्नाले भगवान हरिको शिर काटे बराबर पनि हुन्छ, शास्त्रमा बताइएको छ। हेर्नुहोस् अब कुन दिन तुलसी रोप्ने त, कुन दिन तुलसी सार्ने भन्दाखेरि शास्त्रमा बताइएको छ तुलसी रोप्ने सबभन्दा उत्तम दिन भनेको एकादशीको दिन, एकादशीको दिन। त्यही भएर हरिबोधनी एकादशी, हरिशयनी एकादशी, तुलसीको विवाह गर्ने एकादशी भनेर चाहिँ एकदम प्रसिद्ध छ नि। एकादशीकै दिन यथार्थमा तुलसी महारानीलाई रोपिन्छ, तुलसी महारानीलाई सारिन्छ। हेर्नुहोस् है, त यदि यहाँहरू आफ्नो घरको तुलसी महारानीको स्थान बदल्न चाहनुहुन्छ भने एकादशीको दिनलाई रोज्नुहोला, निर्बाध रूपले तुलसी महारानीलाई सार्न सक्नुहुन्छ, यो शास्त्रमा बताइएको छ। हेर्नुहोस् है, तर अन्य तिथिहरूमा सावधान रहनुहोला, विशेष एकादशीमै तुलसी महारानीलाई सार्न सक्नुहुन्छ। शास्त्रमा बताइएको छ तुलसी दल मात्रेन जलस्य चुलकिएन वा विकृणित्य स्वाम आत्मनाम भक्तैव्यो भक्त वत्सल। अरे वाह, क्या उपदेश, क्या उपदेश! यसको नेपाली अर्थ के हुन्छ सबैले ध्यान दिएर सुन्नुहोला। यहाँहरूले केवल एक पत्ता तुलसी दल अर्पण गरेर भक्तवत्सल भगवान्लाई किन्न सक्नुहुन्छ अरे, उहाँ बेचिनुहुन्छ अरे। भगवानको मूल्य भनेको एक पत्ता तुलसी दल रे, ल हेर्नुहोस् त, बडा अचम्म होइन? अनन्त कोटि ब्रह्माण्डका नायक श्रीकृष्ण, यहाँहरूले एक पत्ता तुलसी यसो चढाइदिनुहोस्, उहाँ तपाईँको हातमा बिक्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। तर यो भनेर प्रिय महानुभाव, यदि यहाँहरू धनी हुनुहुन्छ, धनाढ्य हुनुहुन्छ भने केवल एक पत्ता तुलसी चढाएर लौ मैले भगवान्लाई किने भनेर मक्खन नपर्नुहोला, यो त गरिबभन्दा गरिबको लागि हो। तपाईँ जो धनी हुनुहुन्छ भनेदेखि तपाईँहरूले विशिष्ट तरिकाले भगवान्लाई 56 भोग लगाउनै पर्छ, यो शास्त्रमा बताइएको छ। आफ्नो यथायोग्य सेवा गर्नुपर्छ, यो शास्त्रमा बताइएको छ। तर यो त गरिबभन्दा गरिबको लागि तुलसी पत्ता अर्पण गरेर पनि भगवान्लाई किन्न सकिन्छ भनेर यो शास्त्रमा बताइएको छ। हेर्नुहोस् है, शास्त्रमा के बताएको छ, यहाँले कहिले पनि, हेर्नुहोस् है, तुलसी चयन गर्दा, तुलसी टिप्ने भनिँदैन, तुलसी चयन गर्ने भन्छ, तुलसी चयन गर्दाखेरि कहिले पनि चोरी अम्लोको प्रयोग गर्नुहुन्न है। यसरी यसरी यो अम्लो या यो अम्लोले, यसरी यसरी बुढी अम्लो र यो अम्लोको सहाराले यहाँले तुलसी चयन गर्नुपर्छ। र नङ कहिले पनि लगाउनुहुन्न तुलसी चयन गर्दाखेरि, हेर्नुहोस् है, नङ कहिले लगाउनुहुन्न। तुलसी जहिले पनि यसरी चयन गर्ने, यसरी प्याट्ट प्याट्ट यसरी चुन्ने हो है, तुलसीलाई नङ कहिले पनि लगाउनुहुन्न, यो हाम्रो शास्त्रमा बताइएको छ। शास्त्रमा के बताएको छ ध्यान दिएर सुन्नुहोला। त्रिकाल विनता पुत्र प्राशय तुलसी यदि विशिष्यते काय शुद्धि चन्द्रायण व्रत बिना, तुलसी गन्धमादय यत्र गक्षन्ति मारुत यन्त्र गक्षति मारुत दिशो दशस्स पुता स्तुर्भूत ग्रामश चतुर्विदः। यो श्लोकको अर्थ के हो, बडा अद्भुत छ है, यहाँहरू सबैले ध्यान दिएर सुन्नुहोला। हे विनता पुत्र, स्वयं भगवान हरि बताउँदै हुनुहुन्छ, हे विनता पुत्र, प्रतिदिन 3 पटक तुलसी प्रसाद सेवन गर्नाले व्यक्तिको शरीर कति शुद्ध र स्वस्थ हुन्छ भने उसले चन्द्रायन व्रत गर्नै पर्दैन। चन्द्रायन व्रत भनेको शरीरलाई एकदमै स्वस्थ राख्नको लागि गरिने व्रत हो। हेर्नुहोस् है, शरीरको जति पनि विकारहरूलाई हटाउनको लागि गरिने व्रत चन्द्रायन व्रत भनेको। तर दिनको 3 चोटि राधा कृष्णको चरणमा अर्पित अथवा भगवान विष्णु अथवा कृष्ण तत्त्वको चरणमा अर्पित तुलसी दल सेवन गर्नाले प्रसाद है, तुलसी भगवानको चरणमा नचढाइकन सेवन गर्नुहुन्न, अपराध लाग्छ, चढाएर मात्र सेवन गर्नुपर्छ। त यदि कसैले यस प्रकार तुलसी भगवानको चरणमा चढाएको सेवन गर्दछ भने के हुन्छ, यति स्वस्थ बन्छ अरे शरीर, त्यसको वर्णन गरेर साध्य नै छैन, एकदम स्वच्छ शरीरबाट जति पनि विकारहरू छ। आयुर्वेदिक दृष्टिकोणले पनि, मेडिकल पोइन्ट अफ भ्यू मैले बताउँदैछु यहाँहरूलाई है, मेडिकल पोइन्ट अफ भ्यू, यदि यहाँहरू प्रत्येक दिन तुलसीको दल सेवन गर्नुहुन्छ 3 चोटि भनेदेखि रोगै लाग्दैन तपाईँहरूलाई, रोगै लाग्दैन, तपाईँको शरीर यति हृष्टपुष्ट, तपाईँको शरीर यति निरोगी हुन्छ, यो शास्त्रमा बताएको छ। अद्भुत कृपा होइन त तुलसी महारानीको? तुलसीको सुगन्ध बोकेको वायु जहाँ जहाँसम्म बहन्छ त्यहाँ त्यहाँ कुनै पनि किसिमको सङ्क्रमण हुँदैन भनेर भगवान हरि विनता पुत्रलाई बताउनुहुन्छ, अर्थात् गरुडजीलाई बताउनुहुन्छ। दोषरहित हुन्छ, त्यहाँ कुनै पनि कीटाणु जीवाणुको आक्रमण हुँदै हुँदैन, त्यहाँ कुनै पनि किसिमको सङ्क्रमण हुँदै हुँदैन भनेर स्वयं भगवान्ले बताउनु भएको छ। तुलसीको त्यो जुन वायु मात्र त्यति
त्यति पवित्र हेर्नुहोस् है। त्यसकारण अब यहाँहरूको घरमा तुलसी हुनु भनेको कति कति राम्रो होला कि, कति फाइदा भयो कि यहाँहरूलाई। अब हेर्नुहोस् त्यसै गरी आएर शास्त्र वेदमा के बताएको छ, समन्ता देवता सर्वा सिद्ध चरण पन्नगाह यन्मुले सर्वतीर्थानी यन्मध्ये ब्रह्म देवता। ल हेर्नुहोस् आहा, क्या अद्भुत, क्या अद्भुत, क्या जय होस् तुलसी महारानी, जसको जरामा समस्त देवता सिद्ध चरण नाग तथा समस्त तीर्थ अवस्थित छ, म यस्तै तुलसीलाई नमस्कार गर्दछु। ल हेर्नुहोस् तुलसीको चरणमा, तुलसीको मूल मूल जरा जरामा सबै तीर्थ छन्, काशी हरिद्वार वृन्दावन सब तीर्थ त्यही, घरमा तुलसीको सेवन गर्नाले पनि तुलसीको सेवा गर्नाले सबै तीर्थको सेवा हुन्छ अरे, सबै सारा देवी देवता सारा भगवत स्वरूपहरू तुलसीको जरामा हुने। ल हेर्नुहोस् है, ब्रह्मानन्दाश्रु सञ्जात वृन्दावन निवासिनी, ब्रह्मानन्दको आँसुद्वारा उत्पन्न हुनुभएको रे तुलसी महारानी, अर्थात् राधा कृष्णको प्रेमको आँसुबाट तुलसी पैदा हुनुभएको यो शास्त्रमा बताइएको छ। वृन्दावन निवासिनी, जो वृन्दावनमा बास गर्नुहुन्छ, त्यही भएर वृन्दावन भने वृन्दावनको तुलसी, तुलसी मूल रूपमा वृन्दावनै हुनुहुन्छ, वृन्दावनबाट वैकुण्ठमा आउनुभयो र वैकुण्ठबाट बिस्तारै बिस्तारै यो भौतिक जगतमा आउनु भएको छ। यथार्थमा तुलसीको मूल उद्गम भनेको वृन्दावनै भयो, राधा कृष्णको प्रेमको आँसुबाट पैदा भएको रे। ल हेर्नुहोस् है,